नेशनल लाइफ उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि अहिले सिङ्गो देश र आम नेपाली जनताहरु कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ सरकारका जिम्मेवार व्यक्तिहरु स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ र आम जनताको 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। त्यसले गर्दा यो कहीँ स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अरब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अरब 50 करोड रुपियाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्म्याइका साथ आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र स्वास्थ्य यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारवाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। यो गरिरहँदा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी नियमावली 2048 दफा 3 र त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 दफा 3, 7 र 17 3, 8 र 17 व्यवस्था गरिएको कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारवाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। यो विषयलाई अहिले विषयान्तर गर्न खोजिँदैछ, अलटाल गर्न खोजिँदैछ।